स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानलमा। म मदन। आज फेरि म तपाईहरु माझमा अर्को एउटा भिडियो लिएर आउँदैछु। यो भिडियोमा म तपाईहरुलाई विन्डोज ओएस मा नेपाली फन्ट कसरी इन्स्टल गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेरिदिनु होला। लाइक, शेयर, सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। आउनु सुरु गरौँ अब। सुरुमा गुगल क्रोम खोलौँ। गुगल क्रोममा GOOGL इन्टर। यहाँ गएर NEPALI नेपाली font.net नेपाली फन्ट टाइप गरेर नेपाली font.net आउँछ। नेपाली फन्टमा क्लिक गरौँ। फर्स्टकोमा हामीले नेपाली फन्ट कुन चाहिँ इन्स्टल गर्ने त्यसमा पनि पहिले आफू थाहा हुनुपर्ने हुन्छ। जस्तै यहाँनिर नेपाली फन्टमा प्रीति भन्ने छ। यहाँ डाउनलोडमा गएर क्लिक गरौँ। प्रीति फन्ट डाउनलोड हुन्छ। अब प्रीति नर्मल भन्ने यहाँ मैले यसलाई डेस्कटपमा सेभ गरेँ। सेभमा गएर क्लिक गरेँ। नेपाली फन्टको पनि धेरै भेराइटिज हुन्छ। कान्तिपुर, प्रीति, हिमालयन धेरै छ। त्यसमा अब प्रीति हेभी नर्मल भन्ने छ। त्यसको लागि यहाँ गएर क्लिक गर्नुहोस्। PhD प्रीति नर्मल यहाँ छ हैन। DDT नर्मल धेरै छन् यहाँनिर। कान्तिपुर फन्ट चाहियो भने फेरि के गर्ने त? कान्तिपुर फन्ट चाहिएमा नेपाली फन्ट कान्तिपुर। कान्तिपुर रेगुलर डाउनलोडमा गएर क्लिक गर्नुहोस्। डाउनलोड फन्टमा गएर क्लिक गर्नुहोस्। यसलाई सेभमा गएर क्लिक गरिदिनुहोस्। दुईटा नेपाली फन्ट हामीसँग डाउनलोड भए। यसरी नै हामीले अरू भेराइटिज हामीलाई जुन नाम थाहा छ त्यो नाम गुगलमा गएर सर्च गरेर टाइप गर्नुभयो भने पनि भेट्न सकिन्छ। मैले यसलाई मिनिमाइज गर्छु। अब यो फन्टलाई डबल क्लिक गरेर कान्तिपुर रेगुलर फन्ट कान्तिपुर रेगुलर र मैले यसलाई म डबल क्लिक गर्छु र इन्स्टलमा गएर क्लिक गर्छु। यस कान्तिपुर फन्ट इन्स्टल भयो। यसरी नै हामीले अन्य फन्टहरू पनि इन्स्टल गर्न सक्छौँ। धन्यवाद।